यं शैवासमुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिका अर्हन्नित्यथ जैन शासनरताः कर्मेति मीमांसकाः सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः त्रैलोक्यनाथो हरिः। 3 नंबर में बताइयो कि क्षेत्र क्षेत्रज्ञ को स्वरूप के कस्तो छ त्यसलाई तत्समासेन मे शृणु त्यसलाई संक्षेपमा मबाट सुन अर्जुन भनेर बताइयो। अनि यो समासेन शृणु भनिसकेपछि यसलाई भगवानले भन्नुभयो ऋषिवीर बहुधा गीतम। यसका बारेमा त मैले हिजो विस्तारित रूपमा चर्चा गरेको हजुरहरूलाई थाहा नै छ। ऋषिवीर बहुधा गीतम, ऋषिहरूले अनेक प्रकारले यसको गान गरेका छन्, वेदहरूले अनेक प्रकारले गान गरेका छन्, ब्रह्मसूत्रका पदहरूले यसलाई गान गरेका छन्। यो पनि कस्ता ब्रह्मसूत्रद्वारा निश्चित गरिएका यो यस्तो हो है भनेर जो गान गरियो त्यसका अनेक रूपले गान गरिएको छ। तथापि मैले भन्छु समासेन शृणु, संक्षिप्तमा सुन। त विस्तारित रूप अनेक शास्त्रहरूमा प्राप्त हुन्छ। त अब तेस्रा श्लोकमा क्षेत्र र क्षेत्रज्ञका विषयमा अलग अलग कुराहरूलाई जसको वर्णन गरियो, 4 क्षेत्रका बारेमा, 2वटा क्षेत्रज्ञका बारेमा संक्षेपमा सुन्ने आज्ञा जो दिनुभएको थियो त्यसमा नै क्षेत्रका कुराहरूलाई अर्थात् 2टा कुरालाई, एउटा क्षेत्रको स्वरूप के हो अनि त्यसका विकारहरू के हुन् यसका वर्णन चाहिँ 5 नम्बर र 6 नम्बरको श्लोकमा वर्णन गरिएको छ। यसैलाई लिएर आज प्रारम्भ गरौँ है त। अब आवृत्तिका लागि तयार हुनुहोला। महाभूतान्यहङ्कारो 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 बुद्धिरव्यक्तमेव च बुद्धिरव्यक्तमेव च बुद्धिरव्यक्तमेव च बुद्धिरव्यक्तमेव च इन्द्रियाणि दशैकं च इन्द्रियाणि दशैकं च इन्द्रियाणि दशैकं च इन्द्रियाणि दशैकं च पञ्चचेन्द्रियगोचराः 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 महाभूतान्यहङ्कारो बुद्धिरव्यक्तमेव च इन्द्रियाणि दशैकं च पञ्चचेन्द्रियगोचराः महाभूतान्यहङ्कारो बुद्धिरव्यक्तमेव च इन्द्रियाणि दशैकं च पञ्चचेन्द्रियगोचरः। अब यो क्षेत्र का बारे में वर्णन गरियो। क्षेत्र का बारे में वर्णन गर्दाखेरि क्षेत्रको स्वरूप के हो, यसका विकारहरू के हुन्। त यहाँनिर पहिले यसको स्वरूपका बारेमा वर्णन गरिन्छ, त्यसपछि 6 नम्बरमा त्यसका विकारहरूका बारेमा पनि वर्णन गरिन्छ। त यहाँनिर पहिले जाउँ। महाभूतानि अहङ्कारः बुद्धिः अव्यक्तम् एव च
इन्द्रियाणि दश एकं च पञ्च च इन्द्रियगोचराः। यसरी आयो। महाभूतानि, पांच महाभूत। अहंकार, समष्टि रूप को अहंकार। बुद्धि, समष्टि रूप को बुद्धि यानी कि महत्त्व। अव्यक्तम, मूल प्रकृति एवच यस प्रकारले इन्द्रियाणि, इन्द्रियहरू दश एकम च, दश भन्नाले 10, एकम च भन्नाले एउटा अझ जोडिएको त्यसका साथमा। 10 का साथमा एक को जोडियो, 10 इन्द्रिय का साथमा एक मन जोडियो, मन है। त्यसैले त्यो कहिले इन्द्रियका साथमा हुन्छ, कहिले भित्रका साथमा हुन्छ, अन्तःकरणका साथमा हुन्छ। कहिले 10 इन्द्रियका साथमा 11 इन्द्रिय बनिदिन्छ, कहिले 10 इन्द्रिय भयो भने अन्तःकरणलाई जोड्नेवाला हुन्छ या अन्तःकरणमा समाविष्ट हुन्छ। त 10 इन्द्रिय, एक अर्को 11 मन त्यसको राजा हो, इन्द्रियको राजा हो। च पञ्च च इन्द्रिय र पञ्च 5 इन्द्रिय गोचराः, इन्द्रियका गोचर यानी कि त्यसका विषयहरू। एवच यस प्रकारका तत्त्ववाला त्यो क्षेत्र हो। यसलाई अलिकति यसको व्याख्यामा जाउँ है त। अब महाभूतानि, महाभूतानि भन्नाले के भए? क्षितिजल पावक गगन समीरा पंचरचितयः अधम शरीरा। 5 को युक्ति बाहिरबाट छ। 5 के भए? पृथ्वी, जल, तेज, वायु, आकाश। पृथ्वी, तेज, जल, वायु, आकाश, ये 5 महाभूत। अब यो 5 महाभूत पनि अहिले त्यसका बारेमा नजाउँ, तर 2 प्रकारका भनिन्छन् वेदान्तका शास्त्रहरूमा, पञ्चीकृत र अपञ्चीकृत भनेर। त्यतापट्टि गयो भने अल्मलिन्छौँ हामी। अब यसमा के हुन्छ? एक महाभूतका 5 विभाग भएर, एक का 5 भाग भएर फेरि मिश्रण हुँदै जान्छ। यसलाई पञ्चीकृत महाभूत भनिन्छ। अब यी 5 महाभूतहरूको विभाग भएन भने अपञ्चीकृत महाभूत भनेर भनिन्छ। त यहाँनिर यो विभागवालाको अर्थ छैन। यहाँनिर जो एक महाभूतका पनि 5 भाग गर्नु, त्यसपछि त्यसको विभाजन गर्दै जानु, त्यसलाई मिश्रण गर्दै जानु, यहाँ त्यो अर्थ होइन। त्यसैले त्यसको अहिले आवश्यकता छैन। त यहाँ के हो? यो अपञ्चीकृत महाभूतलाई यहाँ भनिएको। अपञ्ची जसको विभाग गरिएन, एउटाको 5 विभाग गरिएपछि विभाजन हुन्छ, यहाँनिर विभाजन नगरिएकोलाई। अच्छा, यो महाभूतानि भन्नाले यिनै अपञ्चीकृत महाभूतलाई भनिएको हो। पृथ्वी, जल, तेज, वायु, आकाश। अनि यिनैलाई हामीले जान्नेवाला शब्द के हो त? एउटा त हामीले भन्यौं अपञ्चीकृत महाभूत, दोस्रो शब्द महाभूत पनि हामीले भन्छौँ हैन। नभए हामीले जान्नेवाला शब्द हो सूक्ष्म महाभूत भनेर पनि जो धेरै शब्द आएको छ, यो यिनै 5 का लागि आएको हो। ठिक छ? यिनै महाभूत, यी सूक्ष्म महाभूत यिनी हुन् है त। पृथ्वी, जल, तेज, वायु, आकाश। कहीँनिर यिनलाई 5 तन्मात्राका रूपमा पनि भनिन्छ। अब यिनका विषय अलग भए फेरि
तन्मात्रामा पनि कहिले यसलाई लिइन्छ। तर अहिले पञ्चमहाभूतमा, सूक्ष्म महाभूतमा पृथ्वी, जल, तेज, वायु, आकाशलाई हामीले लियौं। अच्छा, दोस्रो आयो अहंकार। अहंकार भन्नाले कसैले व्यक्तिगत अहंकार गर्यो त्यो व्यष्टिगत भयो, ठिक छ, त्यो व्यष्टिगत एकल भयो। तर यहाँ एकल त्यो हुनेवाला तामसी अहंकारको कुरा यहाँ गरिएको होइन। यहाँ कस्तो अहंकारको कुरा गरिएको छ? समष्टिगत रूपमा सर्वत्र व्याप्त अहंकारको यो वाचक हो। यसैलाई अहम भाव पनि भनिन्छ। अब यो पञ्चमहाभूतको यो कारण हो। यसै अहंकारबाट पञ्चमहाभूत उत्पन्न हुन्छ। पञ्चमहाभूत यसैबाट उत्पन्न भएका कारण यो अहंकार एक किसिमले प्रकृति पनि हो। अनि प्रकृति हो, यो बुद्धिको कार्य भएका कारणले विकृति पनि हो। त यो के भयो त? अहंकारमा दुई गुण भए। अहंकारबाट पञ्चमहाभूत उत्पन्न हुने हुनाले प्रकृति भयो। यो बुद्धिबाट उत्पन्न यो भएका कारणले, बुद्धिको कार्य भएका कारणले यो विकृति पनि हो। ठिक छ। रचना गर्नेवालालाई प्रकृति भन्यो, जो चीज रचियो त्यसलाई विकृति भनेर भनिन्छ। ठिक छ। अहंकार, यसलाई समष्टि अहंकार, समूहगत अहंकार भनेर पनि यसलाई हामीले भन्छौं। यो क्षेत्र भन्नाले इदम शरीरम कौन्तेय भनेर हामीले जो भन्यौं, क्षेत्र भनेर जो भन्यौं, इदम क्षेत्रम, यो क्षेत्र भन्नाले मात्र संकुचित अर्थमा यसलाई लिनु हुँदैन। एउटा सानो अर्थमा यसलाई लिनु हुँदैन। हेर्नुस् कति व्यापक छ अहंकार। अब त्यो बुद्धिको पनि कुरा गरौं। बुद्धि भन्नाले यहाँनिर हाम्रो आफ्नो बुद्धिको कुरा होइन, समष्टिगत बुद्धिको कुरा गरिएको हो। यसै समष्टिगत बुद्धिलाई यो अध्यात्मको भाषामा, वेदान्तको भाषामा, दर्शनादिको भाषामा यसलाई महत्त्व भनेर भनिन्छ। यो एउटै कुरा हो। महत्त्व यानी कि समष्टि बुद्धि। यो पद के भयो? समष्टि बुद्धिका लागि भयो। यो समष्टि बुद्धि भन्नाले महत्त्वको यो वाचक हो। यसलाई महत्त्व भनेर भनियो। अनि यसै बुद्धिबाट, यही बुद्धि हो, यसबाट अहंकार उत्पन्न हुन्छ। कसैलाई उत्पन्न गर्नेवाला भएपछि त्यसलाई के भनिन्छ भन्नुस् त? प्रकृति कि विकृति? प्रकृति। कुरा बुझ्नुभयो? जसबाट उत्पन्न हुन्छ त्यो प्रकृति हो, जो उत्पन्न भयो त्यो विकृति हो। अब बुझियो? मातालाई, जननीलाई प्रकृति किन भनिन्छ? किन भनिन्छ? किनकि त्यसैबाट यो सृष्टि उत्पन्न हुने हुनाले प्रकृति भनिने हो। अच्छा, बुद्धि, यो समष्टिगत बुद्धिलाई, जसलाई महत्त्व भनियो, त्यो प्रकृति हो। अनि मूल प्रकृतिको कार्य भएका कारणले अब यो बुद्धि पनि कहीँबाट उत्पन्न भयो। त यो कहाँबाट उत्पन्न भयो भने मूल प्रकृतिबाट यो उत्पन्न भएका कारणले यो विकृति पनि हो। अर्काको विकृति हो, आफू पनि उत्पन्न गर्ने कारणले यो प्रकृति हो। त यो जस्तै अहंकार प्रकृति र विकृति हो, त्यस्तै बुद्धि पनि प्रकृति र विकृति हो। अब पछि गएर अन्तिममा नसोध्नु होला प्रकृति के हो, विकृति के हो, हैन? ध्यानमा राखिराख्नु होला। जो उत्पन्न गर्छ त्यो प्रकृति हो, जो उत्पन्न हुन्छ त्यो विकृति हो। त अहंकारमा यी भए जसलाई हामीले प्रकृति र विकृति भन्न सक्छौं। त्यस्तै अहंकारलाई उत्पन्न गर्नेवाला पनि बुद्धि, महत्त्व, यो पनि प्रकृति र विकृति हो। अच्छा,
यो यसपछि बुद्धि, बुद्धिपछि के छ हेर्नुस् त, अव्यक्तमेव च, अव्यक्तमेव च। अव्यक्त नाम मूल प्रकृतिको हो। यो अव्यक्त भन्नेलाई नै मूल प्रकृति भनिन्छ। हामीले सुनेका छौँ त धेरै कुराहरू। के सुन्यौं? यो मूल प्रकृति भन्ने सुन्छौं। यही यसको नाम अव्यक्त पनि हो। अब यो मूल प्रकृतिबाट, अव्यक्तबाट समष्टि बुद्धि उत्पन्न हुन्छ। यानी कि समष्टि बुद्धिको कारण प्रकृति हो। अनि आफू प्रकृतिलाई के भनिन्छ भाइ? प्रकृतिलाई अनादि भनिन्छ, ईश्वरको रूप भनिन्छ। त यो अहिलेका लागि यदि हामीले भन्यौं, हालाकि यो सबै त भगवानको माया हो, भगवानको सृष्टि हो, तर प्रत्यक्ष रूपमा प्रकृति कसैको कार्य होइन। प्रकृति अनादि हो। प्रकृति कसैको कार्य किन? मूल प्रकृति यो अव्यक्त, यसलाई किन भन्यो भने यसलाई विकृति भनिँदैन, यसलाई प्रकृति मात्रै भनिन्छ। किनकि यो कसैको कार्य होइन, आफू कारण हो। ठिक छ। अब यसलाई यसरी लैजान्छु म। अव्यक्तमेव च बुद्धि अहंकार महाभूतानि। अब यसरी क्रम गयो हेर्नुहोस्। यो उल्टो अर्थ लगाउनुहोस् अब। ठिक छ। पहिले लाइनलाई उल्टो अर्थ लगाउनु हो भने, यानी कि अन्तिमबाट अर्थ लगाउनु भयो भने को कसबाट उत्पन्न भएको हो यो जान्नु परेन फेरि। ठिक छ। अव्यक्त मूल प्रकृति, यसैबाट बुद्धिलाई महत्त्व भनियो। यसै महत्त्वबाट अहंकार, अनि यो अहंकारबाट पञ्चमहाभूत। ल हेर्नुहोस् त, हैन? को कसबाट भन्ने यस श्लोकले यसरी उल्टा गरियो भने यो पनि प्राप्त हुन्छ, यो ज्ञान पनि प्राप्त हुन्छ। ठिक छ। हजुरहरूलाई यो हेर्नुहोस्, जति छोटो व्याख्या गरियो त्यति सजिलो हुन्छ, अनि जति विस्तृत व्याख्या गरियो त्यति असजिलो हुन्छ। यो यस्तै विषय हो भाइ। वेदान्तको, उपनिषदको जति लामो व्याख्या गर्दै गयौँ त फेरि अल्झिन्छ, हैन? अनि जति छोटो गरेर टुङ्ग्याइदियो त्यति सजिलो हुन्छ। नभए यहाँ पञ्चमहाभूत, अहंकार, बुद्धि, अव्यक्त प्रकृति, यो नै क्षेत्रको स्वरूप हो भनिदिएपछि भयो, हैन? यदि भनेर टुङ्ग्याइदिँदा अगाडि बढ्यो भने सजिलो लाग्छ। अच्छा, तर पनि यहाँ केही जान्नु पर्ने हुन्छ। धेरै यसलाई यो राम्रो मान्नुपर्छ, है त? हामीले यो पढ्यौँ कि पढेनौँ योग दर्शनमा? कहीँ पढ्यौँ यो कुरा? हजुरलाई केही याद आयो? विशेषा विशेष लिङ्ग मात्र लिङ्गानि गुण पर्वाणि। ठिक छ। यसैको व्याख्या पढ्नु होला। योग दर्शनमा यो योग दर्शनको दृश्य जो भनिएको हो, योग दर्शनमा जो दृश्य भनियो त्यही गीतामा क्षेत्र पनि भनियो। वहाँ के भनियो? विशेषा विशेष लिङ्ग मात्र लिङ्गानि गुण पर्वाणि। अब इत्यादि आयो, त्यसको व्याख्या त्यही गर्नु होला। अहिले म त्यो वाला व्याख्या यहाँ गर्दिन। लग यही हो, यही गीताको यही श्लोक हो। दोस्रो पादको 19वां सूत्रलाई हेर्नु होला। त महाभूत, अहंकार, बुद्धि, अव्यक्त मूल प्रकृति, यही अव्यक्त हो। मूल प्रकृतिबाट के उत्पन्न हुन्छ? बुद्धि, बुद्धिबाट अहंकार, अहंकारबाट महाभूत। अब हेर्नुहोस्, इन्द्रियाणि दशैकं च। अब यहाँनिर के आयो? 10 इन्द्रिय, 1 मन, अनि शब्दादि 5 विषय पनि छन्।
पंच च इन्द्रिय गोचराः, यी सब 5 विषयलाई पनि यी कारण भएका कारणले प्रकृति भनिन्छ। अहंकारका काम भएका कारणले विकृति भनियो। अब पंचमहाभूत पनि प्रकृतिमा पनि आए, विकृतिमा पनि आए। अब यो प्रकृति विकृतिलाई अहिले छोडिदिन्छु म, किनकि यो फेरि गाह्रो हुन्छ बुझ्न। प्रकृति विकृति भन्दा यति मात्रै बुझौँ, उत्पन्न गर्नेवाला प्रकृति जो उत्पन्न भयो त्यो विकृति, ठिक छ। अनि विकृतिबाट फेरि अन्य केही उत्पन्न हुँदैन, त्यही समाप्त भयो। जो अन्तिम भयो त्यो विकृति मात्रै भयो, है त। अब यहाँनिर व्याख्यामा जाउँ। इन्द्रियाणि दशैकम च, इन्द्रियाणि दशैकम च, यी 10 इन्द्रियहरू। 10 इन्द्रिय के भए? 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय। ज्ञानेन्द्रियमा के आए? श्रोत्र, कान, त्वक, त्वचा, नेत्र, आँखा, रसना, यो जिह्वा, जिब्रो, घ्राण, यो नासिका, नाक, हैन? यी के भए त? 5 ज्ञानेन्द्रियहरू भए। यस्तै 5 कर्मेन्द्रिय, इन्द्रियाणि 10 भन्नेलाई 5 कर्मेन्द्रिय के भए? वाक, मुख, पानी, हात, पाद, चरण, गोडा, उपस्थ, पायु, मलमूत्र गर्ने वाला स्थान। यी 5 के भए? 5 कर्मेन्द्रियहरू भए। जननेन्द्रिय र मलद्वार यसलाई भनिन्छ। यी 10 इन्द्रियहरू यी 5 महाभूतबाट उत्पन्न भए। 5 महाभूतबाट यी 10 इन्द्रियहरू उत्पन्न भए। अब यी इन्द्रियहरूबाट के उत्पन्न हुन्छन् त भने इन्द्रियबाट अगाडि केही समाप्त भयो। इन्द्रिय अर्कालाई उत्पन्न गर्न सक्दैनन्, ती आफ्नो काम गरिरहन्छन्। अर्कालाई उत्पन्न नगर्नेका कारणले अब जो उत्पन्न गर्दैन त्यो के भयो? विकृति भयो, ठिक छ। त पञ्चमहाभूतसम्म प्रकृति शब्द जोडियो, प्रकृति र विकृति। तर यी जो 10 इन्द्रियहरू छन्, यी 10 इन्द्रिय, यसमा के अर्थ आयो? प्रकृतिको शब्द। इन्द्रियहरूलाई प्रकृतिका अर्थमा लिनु हुँदैन, किनकि यी अन्य कसैलाई उत्पन्न गर्दैनन्। इन्द्रियाणि 10 एकम च। अच्छा, मन पनि त्यस्तै हो, मन पनि इन्द्रियका साथ नै हो। पञ्चमहाभूतबाट उत्पन्न यो मन हो, स्वयं कसैको कारण यो पनि होइन। त्यसैले यो पनि विकृतिमा नै यसको गणना गरिन्छ। मन पनि विकृति नै हो, मनले अन्य कुनैलाई उत्पन्न गर्दैन। अब यो दुनियाँभरका विचार उत्पन्न गर्छ, ती निरर्थक हो। पञ्चचेन्द्रिय गोचराः, 5 च र इन्द्रिय गोचराः, यी इन्द्रियहरूका, को इन्द्रियका? इन्द्रिय त 10 छन्, यहाँ त दिए 5, हैन? गोचर भन्नाले विषय, त कर्मेन्द्रियका विषय भएनन्, ज्ञानेन्द्रियका विषय भए। यहाँनिर अलगबाट दियो, पंच च इन्द्रिय गोचराः, यी 5 ज्ञानेन्द्रियहरूका यी विषय हुन्। के हुन् त? शब्द, स्पर्श, रूप, रस, गन्ध, यी पनि पञ्चमहाभूतबाट उत्पन्न भएर स्वयं कसैको कारण बन्दैनन्। यी 5 पनि विकृति नै हुन्। त्यसैले विकृतिमा के आए? 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 यसका विषय र मन। अब 5 महाभूत। अब यसलाई यसरी जाउँ। अब यसलाई अन्तिममा निष्कर्षमा जाउँ।
पांच महाभूत, एक अहंकार, एक बुद्धि, यी सात प्रकृति पनि हुन्, विकृति पनि हुन्। मूल प्रकृति जसलाई अव्यक्त भनियो, यो मात्र प्रकृति हो, विकृति होइन। 10 इन्द्रियहरू, एक मन, 5 ज्ञानेन्द्रियका विषय, यी 16 मात्र विकृति हुन्। त यस प्रकारले कति भए? 7, 7 र 1 प्रकृति 8, 8 र 16 24। त यी 24 तत्वको समुदायको नाम हो क्षेत्र। अनि यसै 24 तत्वको एक अंशले मानव शरीर निर्मित भएको हो। यो मानव शरीर यिनै 24 तत्वका अंशले बन्दछ, जसलाई भगवानले यो पहिला श्लोकमा इदम शरीरम कौन्तेय भनेर भनिएको हो। अनि तेस्रा श्लोकमा आएपछि तत्क्षेत्रम भनेर त्यसलाई वर्णन गरियो। तत्क्षेत्रम यच्च यादृक्च यद्विकारी यतश्च यत् सच यो यत् प्रभावश्च तत्समासेन मे शृणु भनेर जसलाई भनियो त्यही क्षेत्र हो। ठिक छ, यसमा अलिअलि कुरा बुझियो, केही अप्ठ्यारो त लागेन हैन? यसै बिचमा किनकि विषय अप्ठ्यारो छ, त्यसैले अहिले चल्ता चल्तै के भन्छ, बोल्दा बोल्दै हाम्रो संयोजकज्यूलाई मैले माध्यम बनाएर सोध्छु, केही यता पनि ध्यान गयो कि केही यहाँ पनि भन्नु छ कि हजुर? केही यसैका विषयमा केही लाग्यो भनेपछि हजुरले भन्न सक्नुहुन्छ संयोजकजीले। ठिक छ केशव दाई, संयोजकज्यू, केही यसका बारेमा केही भन्नुपर्छ? मैले सकेसम्म यसलाई विस्तारित रूपमा व्याख्या गरे। यसमा केही नबुझिनेवाला मैले भने कि नजान्नेवाला शब्द केही गरे कि त्यो छ भने त्यसलाई मैले क्लियर गर्छु। गुरुदेव ठिक छ गुरुदेव, बुझिएको छ। ल, अब पुरै विस्तारित रूपमा एक एक गरेर यसको व्याख्या गरियो है त। ल, म अगाडि बढौँ है त, यहाँहरू सबैको अनुमति भयो। अब हामी दोस्रो श्लोकमा 6 नम्बरमा हामी जाउँ। इच्छा द्वेषः सुखम दुःखम। लक्ष्मी माता कहाँ गई? ओम गुरु। ओम जी। इच्छा द्वेष सुखम दुःखम। इच्छा द्वेषः सुखम दुःखम। इच्छा द्वेषः सुखम दुःखम। संघातश्चेतना धृतिः। संघातेतना धृतिः। संघातश्चेतना धृतिः। संघातश्चेतना धृतिः। एतच्छेत्रं समासेन। एतच्छेत्रं समासेन। एतच्छेत्रं समासेन। एतच्छेत्रं समासेन। सविकारमुदाहृतम्। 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 इच्छा द्वेषः सुखं दुःखं संघातश्चेतना धृतिः। एतच्छेत्रं समासेन सविकारमुदाहृतम्। इच्छा द्वेषः सुखं दुःखं संघातश्चेतना धृतिः। एतच्छेत्रं समासेन सविकारमुदाहृतम्। यो
धृतिमा अट्किनु भयो, एकपटक फेरि उच्चारण गरौँ त। इच्छा देशः सुखं दुःखं संघात चेतना धृतिः धृतिः भन्नुहोस्। हस् गुरु। इच्छा द्वेषः सुखं दुःखं संघात चेतना धृतिः एतत् क्षेत्रं समासेन सविकारमुदाहृतम्। धृति ह हुँदैन, यो विसर्ग भनेपछि ह नै हुन्छ भन्ने छैन। हि धृति हि है, ती छ, तीमा ई छ, त्यसपछि विसर्ग भएपछि हि भन्नुपर्छ। ल त्यसैमा जाउँ, के छैन। अनि यसमा के बनियो? इच्छा एक, द्वेष यो दोस्रो, सुख दुःख अर्थ केही गर्नै परेन। इच्छा द्वेष सुख दुःख संघात हैन। संघात भनेको यो मिलेको समूह। संघात भन्नाले के भयो? मिलेको समूह भन्नाले के भयो? शरीर चेतना। अब चेतना भन्नाले के बताउनु पर्यो त? चेतना प्राण शक्ति हो। चेतना छ भने हामी छौं, चेतना छैन भनेपछि राम राम सत्य है, हैन? चेतना माने प्राण शक्ति। धृति दैव धारणा शक्ति। कहिले धैर्यताको नाम पनि दिइन्छ। धैर्यलाई पनि त धारण गर्नु पर्यो नि त। धैर्य धारण। अब धैर्य हो कि धारणा शक्ति हो? त धृतिको अर्थ भयो धारण गर्न सक्ने शक्ति। एतत् क्षेत्रम, एतत् यो क्षेत्र समासेन संक्षिप्त रूपले सविकारम यस प्रकारका विकारहरूका साथमा उदाहृत गरियो, यानी कि यसलाई भनियो भनेर यहाँनिर वर्णन गरियो। ठीक छ। यहाँनिर यो जो शब्द छ एतत् क्षेत्रम भनेर जो भनियो, यो जो क्षेत्र हो, यो जो क्षेत्र भन्नाले के? जो 5 नम्बरको श्लोक भनियो यो क्षेत्र हो। यो 24 तत्त्वले युक्त भएको जो यसमा दियो त्यो क्षेत्र हो। ठीक छ। अब 24 तत्त्व त हजुरहरूलाई निश्चित हुन्छ, अप्ठ्यारो केही हुँदैन। प्रकृति 1, बुद्धि 2, अहंकार 3, 5 महाभूत 5 र 3 8, 10 इंद्रिय 18, 1 मन 19, 5 यसका विषय 24। मैले यो क्रम कहाँबाट भनेपछि यो 5औं श्लोकका आधारमा भने यो 24 तत्त्वलाई क्षेत्र भनियो। एतत् क्षेत्रम 24 तत्त्ववाला यो क्षेत्र समासेन त्यो क्षेत्रको पनि समासेन संक्षिप्त रूपले सविकारम विकार सहितलाई यहाँनिर उदाहृतम माने भनिएको छ। अब यो 5 नम्बर श्लोकमा भगवानले समष्टि संसारको वर्णन गर्नु भएको हो। अब 6 नम्बर श्लोकमा अब यो समष्टि विकार होइन, व्यष्टि विकार। व्यष्टि माने व्यक्तिगत, समष्टिगत माने समष्टि माने समूहगत। व्यष्टिको अर्थ भयो अब यहाँनिर इच्छा, ममा इच्छा हुनसक्छ, अर्कामा नहुनसक्छ। द्वेष ममा हुनसक्छ, अर्कामा नहुनसक्छ। त्यसैले यी विकारहरू व्यष्टिगत हुन्। ठिक छ। अब इच्छा भनेको के हो त? अब अलिअलि यसको चर्चा गरौँ। आज यो विकारहरूको चर्चा गरौँ है त। इच्छा यो वस्तु, यो व्यक्ति,
यस्तो वातावरण भइदिएको भए हुन्थ्यो, यस्तो चिसो पनि, यो कति जाडो भएको होला, अलिकति तातो भइदिया भए हुन्थ्यो भन्ने होला है। अनि यो वस्तु भएको भए हुन्थ्यो, अहिले कोठा ढम चारैतिरबाट बन्द गरेर टन्न गरेर एसी चलाएर, त्यो पनि कतिमा चलाउनु भयो एसी, होइन? 30मा कि 35मा। अब यो एसी टन्न गरेर चलाएको भए राम्रो भनेर आहा, अब चलाएकावालालाई अर्कै केही स्वाद लागिरह होला, होइन? अब सामान्यलाई पहिले हिटरै काफी छ भन्यो होला, हिटरवालालाई एसी सोच्यो होला, एसीवालाले केही अर्कै सोच्यो होला, होइन? ल, जे भए पनि यो सोच्नु, यो मनमा चाहना राख्नु, यो नै इच्छा हो, यो विकार हो। मनमा चाहना राख्नु यो नै, यसैलाई इच्छा भन्दछन् है त। इच्छा भनेको के हो? मनमा चाहना राख्नु। त यो क्षेत्रका विकारका रूपले भगवानले सबभन्दा पहिले यो इच्छालाई पहिलो विकार मान्नुभयो। यो शरीरको, यो संसारको पहिलो विकार के हो? इच्छा हो। किनभने यो इच्छा नै मूल विकार हो। हेर्नुहोस्, इच्छा हुन्छ, इच्छा भएपछि धेरै कुरा गरिन्छ, त यो मूल विकार भएर नै अनेकानेक पाप हुन्छन्, अनेकानेक दुःख हुन्छन्। त यो इच्छा नै सम्पूर्ण पापको मूल कारण हो, सम्पूर्ण दुःखको मूल कारण हो। त यो सांसारिक कहाँको इच्छा? फेरि इच्छालाई गलत अर्थमा नलिनु होला। इच्छा भन्नाले सांसारिक इच्छा नै यो दुःख र पापको मूल कारण हो। ल, भयो, वाक्य बन्यो। सांसारिक इच्छा नै दुःख र पापको मूल कारण हो। द्वेष, अब इच्छा भयो, चाहना भयो, कामना भयो, म यस्तो हुँ भन्नेवाला अभिमान भयो, गर्व भयो, म जस्तो अरू कोही छैन भन्नेवाला भयो। अनि त्यसमा बाधा भएपछि रिस उठ्छ, रिस। ठिक छ, रिस उठ्छ। अनि जो अन्तःकरणमा अब रिसको जो सूक्ष्म रूप रह्यो नि, विचार गर्नु होला है यी शब्द। बाहिर उठेको जो रिस छ, क्रोध छ, त्यो क्रोधको जो सूक्ष्म अंश जो हृदयमा रह्यो, त्यो रहिरहन्छ। फेरि त्यो रहनु नै त्यो द्वेष रहनु हो, त्यसैलाई द्वेष भनिन्छ। ठिक छ। सुख असुखको त यहाँ त धेरै अविद्या आदिमा पनि, राग आदिमा, द्वेष आदिमा सुखको कुरा हजुरहरूले गर्नु भएकै छ। अनुकूल वेदनीयम सुखम, प्रतिकूल वेदनीयम दुःखम। तपाईका अनुकूल भयो, हाम्रा अनुकूल भयो, अनुकूल परिस्थिति आयो भने मन के हुन्छ? प्रफुल्लित हुन्छ। आहा, हाम्रो लागि कुरा गरिदियो भनेपछि आहा, कसैले कसैको प्रशंसा गरिदियो भने आहा, होइन? त्यो के भइहाल्यो? सुख भइहाल्यो। प्रशंसामा पनि मजा आउँछ भाइ, होइन? त्यो भित्रको आनन्दै अर्को हुन्छ भने। त्यहीँनिर हुन त यस्तै हो, तर मान्छे यस्तो हो भनेर प्रतिकूल एक शब्द 100वटा अनुकूल कुरा गरेपछि एउटा प्रतिकूल कुरा गरिदिनुस् त सारा भताभङ्ग हुन्छ। त्यो आए जतिको सुख त्यो बर्बाद हुन्छ। त्यसलाई के भनियो त? दुःख भनियो, होइन? त प्रतिकूलतामा, अब यसलाई धेरै भन्दिनँ भाइ, अनुकूलतामा सुख, प्रतिकूलतामा दुःख। तपाईको मनले चाहेको कुरा सुख, नचाहेको कुरा दुःख। अच्छा, संघात, यो 3वटा शब्द चाहिँ यो भनिहाल्छु है। संघात चेतना धृति। संघात केलाई भनियो? जो 5 नम्बरको श्लोकमा भनियो 24 तत्व, यी 24 तत्वले बनेको यो शरीर रूप यो संघात भन्नाले समूह। यसै समूहलाई यो संघात भन्छ, यो समूहलाई। अब शरीर उत्पन्न भयो,
अब यो एउटा डल्लोको रूपमा जो देखियो, कोही सुन्दर होला, कोही असुन्दर होला, कोही कस्तो होला, कोही हैन सानो होला, कोही अग्लो होला, त यो एउटा सत्ता रूपमा यो देखिनु यो के हो त? यो यसैको विकार हो। यो विकार कस्तो छ? शरीर जबसम्म यो चेतनावाला रहन्छ, यो विकारी किन भयो? यो त बडा चेतनावान छ भनेर भन्नुहुन्छ। यो प्रतिक्षण बदलिँदै रहन्छ। अहिले जो छ एकछिनपछि छैन। कुरा बुझियो नि? यसको विकारको अर्थ हो प्रतिक्षण यो बदलिँदै रहन्छ। अहिले जो छ एकछिनपछि छैन। यो 24 तत्त्वको समूहका रूपमा, संघातका रूपमा यो जो शरीर उत्पन्न भएको छ, यो प्रतिक्षण विकारी हो। ठीक छ? प्रतिक्षण विकारी। तब एउटा सानो बालक कुमार अवस्थामा पुग्यो, युवक भयो, ठुलो ठुलो हुँदै गर्दा युवक पछि अलिकति जरा व्याधि आउन थाले, बुढो हुँदै गयो। बुढो हुँदै गएपछि पनि त्यो सोच्दै रहन्छ कुन बेला यो संसारबाट त्यसको चेतना विलुप्त भयो, थाहै हुँदैन। सोच्दै रहन्छ, मलाल गर्दै रहन्छ, हात मल्दै रहन्छ। आफ्नो शरीरको, रूपको, सुन्दरताको, धनको, ऐश्वर्यको, वैभवको कुरा गर्दै बखान गर्दै रहन्छ। ती धन सम्पत्ति ऐश्वर्य सारा यही रहन्छन्। अनि त्यो संघात कुन बेला नदीका किनारामा झुलझुल भएको थाहा नै हुँदैन। उसले के जानोस् पछि? ठीक छ? यो हो संघात, डल्लो। चेतना, चेतनालाई भनियो प्राण शक्ति। अर्थात शरीरमा जो प्राण चलिरहेका छन् या जो प्राण चलिरहेको छ, त्यसैको नाम चेतना हो। यो चेतनामा पनि, यो प्राण शक्तिमा पनि परिवर्तन हुँदै रहन्छ। सात्विक वृत्ति आएपछि यो प्राण शक्ति शान्त रहन्छ। प्राण शक्ति, त्यसैले त साधना गर्नुपर्छ। प्राण शक्ति शान्त रहन्छ। अनि कुनै बेला अन्य इच्छा, द्वेष, सुख, दुःख आए, चिन्ता, शोक, भय आदि भएपछि यो प्राण शक्ति अशान्त रहन्छ। हैन? यो प्राण शक्ति पनि निरन्तर भनिरहेको हुन्छ नि, हाम्रा त कति श्वास छन्, यसलाई गनिरहेका छौँ भनेर भनिन्छ। आफ्नो श्वास जति दिएको छ भगवानले, यो प्राण शक्ति पनि एक एक गरेर नष्ट भइरहेको हुन्छ। त्यसैले यो प्राण शक्ति पनि के हो? विकारको रूप हो। त प्राण शक्तिलाई यहाँनिर चेतना भनिएको हो। धृति, ल एक शब्द छ धृति। धृति भनेको धारणा शक्तिको नाम हो। यो धारणा शक्ति पनि बदलिँदै जान्छ। किनभने कहिले मनुष्यले धैर्य आदि धारण गर्दछ, कहिले गर्न सक्दैन। अनुकूल परिस्थिति आए त धारण गर्छ, प्रतिकूल परिस्थिति आयो भने पर उपदेश कुशल बहु तेरे। अर्कालाई सिकाउन त बडा मस्तीले सिकाउँछन्, आफूमा आइपरेपछि आफूले त्यो धारण गर्न सक्दैनन्। तब त्यहाँनिर धैर्यको कमी पर्छ। वास्तविकता त्यही हो। जब आफूमा आएपछि पनि त्यसलाई समुचित रूपले धैर्य धारण गर्न सकियो। एतत् क्षेत्रम समासेन, पहिले भनिएको यो क्षेत्र 24 तत्त्ववाला 5 नम्बर श्लोक वाला समासेन संक्षिप्तमा यहाँनिर सविकारम उदाहृतम, यस प्रकारले यी विभिन्न विकारहरूका साथमा यसलाई उदाहृत गरियो। अब यो सब केले हुन्छ? क्षेत्रका साथमा सम्बन्ध राख्यो भने, यो संघातका रूपमा सम्बन्ध राख्यो भने यो सब इच्छा, द्वेष, सुख, दुःख आदि विकार हुन्छन्। ठिक छ नि त? यो विकारका बेलामा यो त विकार जीवात्माका सहायताले हुन्छन्। जीवात्मा रहेन, चेतना रहेन भने यो कसरी होला? त यो 24 तत्त्ववाला यो शरीरको बारेमा, क्षेत्रका बारेमा र त्यसका 7 प्रकारका यो विकारका बारेमा हजुरहरूलाई यथाशक्य यथामति यो कुरा चाहिँ यहाँ गरियो। आज विलम्ब भए पनि 5 मिनट 6 मिनटको
हामीले त्यसको पूर्ति चाहिँ आज गर्यौँ है त। तर पनि आफ्नो नियत समयभन्दा अलिकति 5-7 मिनट पर गएका कारणले म व्यक्तिगत रूपमा मेरा कारणले पनि भएको यो ठान्दै हजुरहरू नरिसाउनु होला। यसमा पनि केही न केही ज्यानका लागि प्रयास गरेकै हुँ। यथाशक्ति, यथामति, यथा दृष्टि। मतिले पनि कहाँ हुन्छ, त्यो पुस्तकबाट खोजी खोजी भन्ने हो प्रभु। त्यस्तो ज्ञानवाला केही पनि होइन। जस्तो खोजेर भने त्यस्तै स्वीकार गरिदिनु होला होइन। जस्तो छ त्यस्तालाई हजुरमा नै समर्पण गरिदिए। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। धेरै धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्। प्रणाम।